साथीहरु के तपाईलाई थाहा छ भियतनाममा एउटा यस्तो व्यक्ति छ जसको नाम हो ट्रान भ्यान हे जसको 6.8 मिटर अर्थात 22 फिट लामो कपाल रहेको छ उनले कपाल सधैं एउटा कपडाको पोकाले बानेर छोप्ने गर्थे जसलाई 50 वर्षदेखि काटेका थिएनन् र अन्तमा केही वर्षपछि सबैलाई देखाएर जसको वजन लगभग 10 केजी थियो तर अनौठोको कुरा के छ भने जब उनी 25 वर्षका थिए एउटा तान्त्रिक बाबाले कपाल नकाट्नु भनेका थिए त्यसैले उनले लगभग 50 वर्षदेखि कपाल काटेका थिएनन् यत्रो लामो कपाल हुँदा पनि उनको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता भएको छैन के तपाईलाई यो अनौठो कुरा थाहा थियो भने हामीलाई कमेन्ट गर्नु होला र यस्तै अचम्म लाग्दो अनौठो कुराहरूको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला धन्यवाद।